नेकपाभित्र झगडा भइसकेपछि केपी ओलीले संसद विघटन र मध्यावधि गर्छन् भनेर डाक्टर साहबले भनिरहँदा हामीले कसरी होला, कहिले होला, के होला भन्ने भइरहेको थियो। तर आज त्यो ठ्याक्कै पुष्टि भएको छ। डाक्टर साहब तपाईँले बोलेको बोली देउताको बोली जस्तै भएको छ। यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब? म यहाँबाट सोध्छु। म त अब अर्को पनि एउटा भयो भने अनि मलाई रथारोहण गराउनु भनेको छु मैले आफ्नो कार्यकर्तालाई। यो पार्टी एकता पनि टिक्दैन, किनभने ढोङमा आधारित छ, रहस्यमय छ, हठात छ, देवानदेखि भन्नु देवानदेखि यो कुरा मैले भनिरहेको छु। अब त्यो पार्टी एकता पनि भङ्ग भयो मेरा श्रृङ्खलाहरू पाउँछन्। अनि मैले आफ्नो कार्यकर्तालाई बाबु मलाई अब मर्नु बाँच्नु थाहा छैन, मलाई त मार्छु पिर्छु भन्नेहरू पनि बजारभरि छन्। अब त्यो मर्नु बाँच्नु त थाहा हुँदैन। यदि बाँचिहाल्यो भने तिमीले मलाई रथारोहण भनिरहेको छु। चारवटा कुरा चार अब तिनवटा त भइहाल्यो। अब मैले देख्दाखेरि यो पार्टी एकता पनि ढोङमा स्वार्थ आधारित कुरा पार्टी एकता हुँदैन। यिनीहरूले पार्टी एकता भन्ने नाटक गर्थे, यो स्वार्थहरू बिचको हुनु पऱ्यो सम्मेलन। त यो सब कुरा म झलझली देखिरहेको राजनीतिक शास्त्रका कुरा केही पनि मिल्दैन। अब यिनीहरू कम्युनिस्ट हुन् भन्ने भ्रम कति मान्छेले पालेका थिए। यिनीहरू कम्युनिस्ट होइनन्, मेरो पिएचडी अब त्यस्ताको नतिजा त योभन्दा अर्को हुनै सक्दैन। तर जुन यो एकता इत्यादि भन्थे यो कुनै एकता होइन, भए पनि यो स्वार्थहरूको एकता हो। त्यो भएको हुनाले यसले कुनै पनि परिणाम दिँदैन। दिए पनि थियो देश र जनताको मिलेर चुनावमा जाँदैन। मैले यो लालबुजकरहरूले मलाई सोसियल मिडियाबाट लकेटेर त्यो बुढो तालु खुलेको बुढो आफू रातो नपाएको सारा भन्थे। अब खान खुँदैन, मलाई केही पनि नयाँ छैन, सबै पुरानो कुरा। डाक्टर साहबलाई पुरानो, तर हामी आम दर्शकको लागि त यो त एक नितान्त एकदम चाहिँ नयाँ कुरा हुन त। मैले सोध्दै गर्दा डाक्टर साहबले दिँदै गर्दा यो नयाँ त होइन, तर आम दर्शकले आज चाहिँ यो कुराको स्वाद पाउनुहुन्छ। मैले जान्न खोजेँ यति भइसक्दा तिनवटा कुरा त पुष्टि भइरहेको छ। आज पछिल्लो कुरा त्यस्तो कुरा छ, यो पनि पुष्टि हुँदाखेरि तपाईँको अनुभव चाहिँ कस्तो भइरहेको छ? होइन, मलाई त लज्जा जस्तो बोध भएको छ। मेरो कुरा पुष्टि भयो, तर मलाई लज्जा जस्तो बोध किन भएको छ भने यो सबै कुराको अपव्यय त राष्ट्रले खप्नुपर्छ। यसको साँच्ची हामीहरू हुन्छौँ, तर दुःख जनताले पाउँछ। राष्ट्रको ढुकुटीमाथि यिनीहरूले साङ्घातिक हमला गर्छन्। अब मध्यावधिमा मुलुक गयो भनेदेखि जनताहरूको ध्रुवीकरण, कुटाकुट, विभिन्न किसिमका हिंसा वारदातहरू त्यस्तो हुन्छ। अनि अहिले हामी कोभिडमा छौँ। यस्ता बेलामा हामीले कोभिडसँग प्रतिरोध गरेर कसरी मुलुकलाई चाहिँ आर्थिक व्यवस्थापन गर्न पर्ने हो, ती चुनौतीमा हामीले जानुपर्नेमा अब हामीले चाहिँ मध्यावधितिर जानुपर्छ। राष्ट्रिय राजनीति अनिर्दिततिर पस्छ, सबै संस्थाहरू संरचनाहरू विवादमा आउँछन्। त्यो त मलाई पो एउटा गर्वानुति भयो कि भन्ने मानिसले स्वभावतः सोच्ने भए मलाई आफै पश्चाताप हुन्छ नि यस्तो कुराबाट। किन मैले यस्तो भनेछु, किन मेरो कुरा आज पुष्टि भयो? किनभने मेरो कुराले मुलुकले दुःख पायो। किनभने मैले भनेको कुरा यी नेता बनाउँदाले नबुझ्दिनाले मैले कतिचोटि भने केपी ओली मध्यावधिमा जान्छन् है, किनभने यो हिसाब अन्त पुग्दैन, यो बाटो अन्त पुग्दैन। सबै नदी खोलाहरूको अन्तिम गन्तव्य कहाँ हो भन्नु त? समुद्र। त्यही समुद्र। यति पनि नजान्ने यिनीहरू, यी नेता होइन नि, यिनीहरू कारिन्दा खड्डाहरू स्वास्नी चोरी बोक्ने, बुहारीलाई मन्त्री बनाउने, कहिले नेता हुँदैन। यिनीहरू नेतै होइनन् यिनीहरू। मैले कतिचोटि भने, आफू पढ्न पाएर भने लालबुजकरहरूले के भन्नु मैले अब यहाँ। अब डाक्टर साहब तपाईँले आफूले भनेको कुरा पुष्टि हुँदा आफूलाई गर्व अनुभव भएन, लज्जा बोध भएको छ भन्नुभयो। हुन पनि हो, राम्रो दिशामा गइरहेको भए डाक्टर साहबले बोलेका कुराहरू पुष्टि नभइरहेको भए देशले फाइदा हुन्थ्यो। डाक्टर साहबले यस पुष्टि नभइदिएर मलाई मान्छेले हुटिङ गर्थे, तर देशले त प्रतिफल पाउँथ्यो। तर आज देश हारिरहेको छ। देश हारिरहेको विजयी भयो। कतिवटा ल्याइदिनुहुन्छ
ड्रामा ल्याइदिनु जामा त होला होइन कस्तो हामी खाइरहेछौँ त्यहाँबाट यहाँ चाहिँ अनि इन्स्टाग्राम ल्याइदिनु हुँदैन इन्स्टाग्राममा त अर्को यो कोसी भन्ने इन्स्टाग्राम चाहिँ हेर्नु त यो त हामी यही छ यो त मसँग यो त कति छ घरमा मलाई बिहान कोसी खै कोसी यस्तो त कति छ गण्डकी कोसी कर्णाली खै कोसी अनि दिन्छ गर्छ राम्रो हुन्छ त्यो त्यसलाई चाहिँ कति हो 50 60 राम्रो भएन एकचोटि ट्राई पनि त गौरवान्वित हुनुपर्ने त जस्तो भन्नु कुलमान गए लोड सेडिङ सुरु भयो अव्यवस्था सुरु भयो एउटा राम्रो प्रतिभालाई निषेध गर्यो अब व्यापक हुन थालिसक्यो अब जस्मिन फ्लेभर अस्सी रुपियाँ होइन अब युवराज कतिवटा त्यहाँ राजदूत भएर गयो होइन एउटा गए गुज्रेको मान्छे राजदूत भएपछि मेरो देशको प्रतिष्ठा त्यहाँ बढ्दै बढ्दैन किन उनी सर्वथा विवादित मान्छे हुन् उनको कुनै कुटनीतिक एउटा प्रतिभा पनि होइन त यसबाट मैले गौरव मान्नुपर्ने कुरा के त्यहाँ एउटा गौरवशाली चाहिँ कुटनैतिक व्यक्ति नियुक्त भइदिएको भए मेरो देशको गरिमा माथि बढ्ने ओहो फलानु यस्तो व्यक्ति हाम्रो राजदूत छ अब उसले हाम्रो अमेरिका एनसीसीको बारेमा जुन विवादास्पद एउटा स्थिति छ त्यसलाई सही दिशातर्फ लैजान्छ होला मलाई कत्रो आशाको अनुभूति हुन्छ अब यस्तो फोरी मान्छे राजदूत भएर मलाई के गौरव हुन्छ ल भन्नु त तर यही हुन्थ्यो कि यिनीहरू आफै फोरी थियो फोरी मान्छेले त फोरी नै निर्णय गर्छ के गर्छ फोरी एउटा अपराधी मान्छेले के गर्छ अरे भनेदेखि उसलाई थाहा हुन्छ अरे त्यो अपराधलाई व्यवस्थित गर्नको लागि षड्यन्त्रको बाटो लाग्छ अरे निरपराधी मान्छेले चाहिँ त्यतातिर सोच्दै सोच्दैन अरे किनभने उसले कुनै अपराधै गरेको छैन उसले कुनै गल्ती नै गरेको छैन यी त यही पछि अर्को अपराधको बाटो तुरुन्तै चुनाव पो हुने भयो त यार बनाउने किन अलिक सिफारिसमा राष्ट्रपतिहरू गरेको छ ल गयो भित्र गयो एकछिन
आफ्नो उल्लु हिजो पनि एउटा नियुक्ति आएको त्यो माधव नेपालको थ्रु प्रचण्डको घोडा चढेर शक्ति बस्नेतले गरेको भन्ने छ। अब यहाँ अहिले मुलुक आज कि भोलि छ, राष्ट्रिय राजनीति के होला कसो होला, पार्टी विभाजन होला कि भन्ने छ, मुलुक मध्यवधिमा जाला कि के होला भन्ने छ। उनीहरूलाई एउटा नियुक्तिमा हतारो छ। यो भ्यागुतो र सर्पको कुरा गर्छन् नि, सर्पले भ्यागुतो निलिसक्छ अरे, भ्यागुतो चाहिँ उता फटेङ्ग्रो झम्टिरहेको हुन्छ अरे, यी त फटेङ्ग्रा जस्ता हुन्छ। अब पार्टीको भविष्य बर्बाद हुन लाग्यो, राष्ट्रिय राजनीति विभिन्न दिन आँट्यो, उनीहरू एउटा चाहिँ प्रकृति संरक्षण कोषको नियुक्तिमा मोलतोल गरेर रमायो। अब यस्ता मान्छेले कुनै नतिजा ल्याउँछन् भन्ने कुरा कस्ता मान्छेको अपेक्षा ल भन्नु त यो म झल्झली देखिराखेको थिएँ र यसबाट कुनै परिणाम आउँदैन है। यो देश बर्बाद हुनुभन्दा अर्को, हिजोसम्म माधव नेपाल मध्यावधिको डन्डा गर्छन्, फलानो गर्छन्, हामी तर्सिँदैनौँ, हामी डराउँदैनौँ भन्दै थियो। अब के भन्छन् होला। अब डाक्टर साहब यो विषयमा त म आइहाल्छु, के भन्छन् भन्ने विषय अझै छलफल गरौँला। तर तपाईँले अर्को एउटा भविष्यवाणी गर्नुभएको छ भने यिनी यो पार्टी फुट्छ, अन्ततः फुट्छ, त्यसपछि रथारोहणको डाक्टर साहबले जुन कुरा गर्नुभयो। अब केपी ओलीले मध्यावधि घोषणा गर्ने अथवा राष्ट्रपति कहाँ संसद विघटनको सिफारिस लिएर गइसकेपछि अब के हुन्छ? अब पार्टी त फुट्ला नि त डाक्टर साहब, कि सँगै बस्न सक्छन् यिनीहरू अथवा कारबाहीको प्रक्रिया, एउटाले अर्कोले कारबाहीको प्रक्रिया अब कहाँ प्रवेश गर्छ यो विवाद, के हुन्छ? मैले पार्टी फुट्छ भनेको होइन, मैले के नहुने अवसर के भनेको भने यो हात्ती यो तरवार बेचुवा र घिउ बेचुवाको कुरा भएको हुनाले यसमा यस्तै हुन्छ भन्न सकिँदैन, किनभने यो विचार सिद्धान्त देश जनतासँग सम्बन्धित विषय होइन नि त। यसमा केही पनि भन्न सकिन्छ। जसरी यो तरवार बेचुवा र घिउ बेचुवा एउटा चौतारीमा बसेका हुन्छन्, अनि घिउ बेचुवाले तरवार बेचुवाको गाथा गाउँछ, तरवार बेचुवाले घिउ बेचुवाको गाथा गाउँछ र एक अर्काको वस्तु व्यापार गरेर मुनाफा हत्याउने। त्यस्तै हुनेहरू चाहिँ घिउ बेचेर मोलतोल गर्ने, लडालड गर्ने, झगडा गर्ने, किनभने यिनीहरूको लक्ष्य जे बाहिर भनेको छन् त्यो होइन, लक्ष्य आफ्नो स्वार्थ कसरी परिपूर्ति गर्न सकिन्छ भन्ने भयो भने यिनीहरूको विभाजनको बारेमा केही पनि भन्न सकिँदैन। तर मैले भनेको के भने यो एकता चाहिँ P1 न्यूज टाइमका साथमा विश्वास लिन्छौं प्रभु बैंक आजको जमानाको राष्ट्रपति भण्डारीद्वारा संसद विघटनको घोषणा, वैशाख 17 र 27 गते 2 चरणमा निर्वाचन गर्ने मिति तय। संसद विघटनको निर्णयप्रति ओली सरकारका मन्त्रीहरूकै पनि असन्तुष्टि, दाहाल नेपाल पक्षका 7 मन्त्रीले दिए सामूहिक राजीनामा। संसद विघटनको विरोधमा देशका विभिन्न स्थानमा प्रदर्शन, नेकपा कांग्रेस र जसपाका कार्यकर्ता ओली सरकार विरुद्ध सड़कमा। प्रधानमन्त्रीले व्यवस्थामाथि धावा बोलेको विपक्षी दलहरूको ठहर, ओलीका सबै अधिनायकवादी प्रयास निस्तेज पारिने कांग्रेसको उद्घोष। संसद विघटन गर्ने प्रधानमन्त्रीको कदम पूर्णतः गैर संवैधानिक भएको संविधानविदहरूको भनाई, अदालतले खारेज गर्न सक्ने संकेत। शिवम सिमेन्टको लागि शिवम मोबाइल सजिलो अर्डर प्रक्रिया, घरमै डेलिभरी। It's time for United Cements Week. हरेक निर्माण सामग्रीको महत्व दर्शाउँदै युनाइटेड सिमेन्ट्स अब जुट्ने बेला हो।
चिकपिनेको विश्वास त नुगलतया नेपालगञ्जे नुकथ दुग्यङ्क निस्वන ये निदा छिम्पिसट नयाँ उछाल उत्पादन यहाँ तो कृषि तौरमा नयाँ उछाल उत्पादक कम्पनी छ हाम्रो स्थिल यहाँको दैको साथ कत्तुको दैका बि शिव दाजु अनि ओलीले संसद विघटन गर्ने प्रस्ताव र राष्ट्रपतिबाट भएको अनुमोदन गणतन्त्रमाथि कु भन्दै बानेश्वरमा नेपाली कंग्रेसले यति बेला प्रदर्शन गरिरहेको छ। प्रतिपक्षी दल नेपाली कंग्रेसको बानेश्वर चोकमा जारी प्रदर्शनको हामी प्रत्यक्ष प्रसारणतर्फ लिएर जाँदैछौं। नमस्कार। विशेष सन्दर्भमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर अमरेश कुमार सिंह। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद। उहाँसँग आज म अलिकति जुनियर है। नमस्कार, क्रान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं अहिलेका मुख्य समाचारबाट। सत्ता सङ्कट टार्न प्रधानमन्त्रीको दौडको अध्यक्ष दाहाल र गृहमन्त्री थापाको निवास नै पुगेर छलफल गरेपछि राष्ट्रपतिसँग भेट विवाद भने जहाँको त्यही। संक्रमण यो प्रधानमन्त्रीको गठनलाई अहिले सरकारको विरोध गरिएको छ, तपाईँले कसरी हेर्नु भएको छ? कुनै पनि घटनाको बारेमा यदि अब मूलत एउटा व्यक्तिको कुण्ठाको लागि, एउटा व्यक्तिको आकांक्षाको लागि संसदै भङ्ग भएको भन्ने ढङ्गले पनि व्याख्या गरिन्छ। त्यसलाई अर्को कोणबाट हेर्ने हो भने 70 वर्ष पछाडि मुलुकले राजनीतिक प्राप्त गरेको कम्युनिस्ट पार्टीले ऐतिहासिक उपलब्धि हासिल गरेको अवस्थामा कमरेड प्रचण्डको जुन एउटा सत्ता इच्छा र सधैँ सत्ताभन्दा बाहिर बस्न नसक्ने स्थिति, अब मुलुकमा हिजो युद्धकालीन अवस्थामा 15,000 भन्दा बढी व्यक्तिको हत्या
गर्नका लागि लेखेर पठाउने, अन्य राजनीतिक दल र विज्ञहरूसँग परामर्श गर्ने र त्यो परामर्शका आधारमा यदि प्रधानमन्त्रीको कदम संविधान अनुकूल छैन भने त्यसमा पुनर्विचार गर्नका लागि निर्देशन गर्ने अधिकार सम्माननीय राष्ट्रपतिलाई यो संविधानले सुम्पिएको छ। त्यसैले प्रधानमन्त्रीको कदम त गैर संवैधानिक, अलोकतान्त्रिक, संघीय लोकतान्त्रिक गणतन्त्रको शिर झुकाउने छँदै थियो। त्यस्तो गैर संवैधानिक कदमलाई जस्ताको तस्तै स्वीकार गर्ने सम्माननीय राष्ट्रपतिको कदमले मुलुक गम्भीर दुर्घटनातर्फ गएको छ। 62-63 को जनक्रान्तिले प्राप्त गरेका उपलब्धिहरूमा प्रश्न चिन्ह उठेको छ। यसर्थ आजको दिन 62-63 को जनक्रान्तिबाट प्राप्त भएका उपलब्धिहरूलाई अब नामेट पार्ने दिशामा उन्मुख भएको हुनाले जनक्रान्तिको दृष्टिकोणले यो प्रतिगमनतर्फ मुलुक उन्मुख भएको छ। त्यो प्रतिगमनतर्फ उन्मुख गराउनका लागि सम्माननीय प्रधानमन्त्री राष्ट्रपतिको हस्ताक्षर परेको छ। हामी बहुत दुखी छौं। अब राष्ट्रपतिको कार्यालयबाट जारी विज्ञप्ति पनि पछि जुन आयो त्यो यहाँले अवश्य पनि अध्ययन पनि गर्नुभयो होला। संविधान तह नै विघटन गर्नको लागि पूर्वावस्था रहेको कारण भनेर पनि त्यसमा उल्लेख गरिएको छ। यसलाई कसरी हेर्न सकिन्छ? यो संविधान निर्माण गर्दाखेरि नेपाली जनतालाई थाहा छ, यो पुरानो कुरा होइन। विगतमा 49 सालदेखि 47 साल आज केपी ओलीले देखाइदिए सबै कुरा देख्यौ त। हाम्रो नेताले प्रचण्ड त मौनै देखिन्छ नि त। त्यसैले त रहस्यमय भयो। प्रचण्डले चाहिँ मूल